हेलो गर्दौ, नमस्ते गर्दौ न टुप्पालाई। हो, तिम्रो नाम के अरे? रोनिस हो, रोनिस हो। खोइ चप्पल लगाऊ त, गोत्छ त चप्पल खोइ। अनि यसो काका आएपछि अनि बिएसए खानुपर्छ भन्नु थियो नि, भागेर मान्छे अरे यार। नमस्ते ल है सम्पूर्णलाई। आज यहाँ चाहिँ हाम्रो यो के कार्यक्रम अरे, के भोज अरे, बिहे नै आज पनि हाम्रो सानो बिहे हो, सानो बिहे हो। ल हेर्नुहोस् है गाइस, ल खोइ त बुवाहरू चाहिँ घरमा छोड्याएको बुवा। अनि यसो नचिनाउने अनि काकाहरूलाई सुजाताले छोरी बोकिरहेको छ, उसले छोरी छोरी सुजाताको छोरी हो, कत्रो ठुलो गाइस नमस्ते एन्ड वेलकम ब्याक टु माई न्यू ब्लग। आज चाहिँ फुच्चेको भतिजको छेवर छ कि, किन लजाएको भतिजको छेवर छ लियोनको, अनि केटाको छेवरमा मान्छेहरू आउने कार्यक्रम जारी छ। अनि त्यही भएर हामी चाहिँ यहाँ सबैजना भेला भइसक्यौँ। केटा यता बाहिरपट्टि रुनु आँटिरहेछ, नुहाउँदै रुँदै गर्दै होला फुच्चे। आज चाहिँ बवाल हुन्छ, तर हाम्रोमा चाहिँ जुठो परेको छ कि, त्यही भएर हामीले चाहिँ के अरे नाच्ने गाउने चाहिँ पाउँदैन, जस्ट प्रोग्राम मात्र हो, खाने बस्ने होइन, अरू के गर्ने। गीत सीत बजाउनु मिल्दैन नि त, अनि हाम्रो जुठो परेको त्यो नबजाउनु नबजाउनु है मुसी। तैँले लिवनलाई के गिफ्ट दिने भन् त? अब मलाई के थाहा, थाहा हुनु पऱ्यो न। यता पछाडि फर्किँ त, रुच्दै थिएछ अहिलेसम्म त। यति लामो कपाल छ, अब सब काटिदिने यसको। केटी हो त, केटी केटा हो, नुहाउँदैछ अहिले के अरे कपाल काट्नलाई हो। किन केटा कि केटी हो न, केटी यस्तै देख्छु त म त। कहिले आएछ म त अहिले देख्दैछु त। ल यो त के हो, आमा बबाल रेडी भइसकेको छ त, मासु पाक्दो रहेछ। हिजो राति चाहिँ बब्बाल पोलेर खाइयो, त्यो चाहिँ देखाउनु पाइएन, अहिले त अघाइयो। के पोलेर खानु होला, खाने तिमीहरू मासु पोलेर, नत्र म पोलिदिन्छु। यो चाहिँ धराने कालो बङ्गुर होइन है गाइस, खोटाङ्गे कालो बङ्गुर हो, खोटाङ्गो हो यो, अर्ग्यानिक कालो बङ्गुर पाक्दैछ यहाँ। हाम्रो भाइ भतिजहरू भान्जाहरू यहाँ सबैजना छन् मस्केर। किन लुकेको हेलो कान्छा, त्यस खेल लु साइ ल, ठिक छ नि। हेलो नमस्ते गर कान्छा, दाजु हाम्रो मामा हुनुहुन्छ। मासु दाजु अरू लेख्छ के त, एकदम पाक्दो रहेछ। म आइहाल्छु नि त एकछिन, कति चाल, म त वहीँ छोडि आउने हो। ओहो माल दिदी, अनि भात त पाक्दैछ त, खोइ ढोकौँ त। त्यसले गर्दा आरामै हुनुहुन्छ, खोइ यता हेर्नु त एकचोटि के पकाउनु भएको अनि मिठो गरी यहाँ मासु पकाउनु हुँदैछ दिदीले। यता चाहिँ रागको मासु, यो चाहिँ सुँगुरको मासु हो, हाम्रो यो भार भन्छ यसलाई, सरङ सरङभर। यो चाहिँ सुँगुरको मासु छ, हामी चाहिँ यहाँ साउजीको आइपुग्यौँ, यो सुवे डाँडाको साउजी हो। के छ भन्छ केटा, यहाँ के पाइन्छ, मासु भात पनि पाउँछ, अर्डर गर्नु पाउँछ, मलाई भोक लागिरहेको छ लु नि त। उपेन भान्जा, सुमन ठिकै छ नि, अनि उपेन के छ अरे, छिटो न। ओ साबित्र, तेरो बिहे कहिले अरे, यहीँ यहीँ भन न, के भन्छ दाइसँग उ त्यसै बोल्छस्, यता हेर त ए बुहारी पनि रहेछ।
यसको बिहे चाहिँ हुनु आँटेर आउँछ कि एक दुई दिनमा चाहिँ उता जायो होला तेर अनि त्यो म कहाँ खाना खान्छु त हौ मेरो हामीले त अहिले बेलै भएको छैन अनि यहाँ चाहिँ डेन्जर चटपटे बन्दैछ है खतरा बन है कति कतिकोले पुग्छ 100 रुपियाँको 100 रुपियाँकोले सबैलाई पुग्छ नेपाली रेट 50 हो बनाइदियो त नेपाली रेट हो 50 आऊ कुरा नगर नेपाली र विदेशी रेट चल्छ यहाँ नर्मली हामी चटपटे खाँदा 50 माइन्छ क्या जहाँ था कुन बियर हो सिख र त्यो एउटा चिसो चिसोले त खानु पऱ्यो क्या घाँटी सुकाएर मेरो सानोले न पानीमा यहाँ अर्ग्यानिक चिसो हुन्छ हाम्रो चाहिँ गाई यस्तो हुन्छ नि सानो छैन यहाँ चाहिँ त्यत्तिकै चिसो हुने रहेछ गाई यो बबाल चिसो छ के गिलास छैन यतिकै हान्ने तेरो घर ला साथीतिर खाने त्यहीँबाट खाऊ क्या के हो त्यहाँ माथिबाट होइन ऊ त्यो ग्लास दिनु त मामा उठेर हुन्छ उपेन भन्ने मान्छे भन्दा ठुलो डिउ बोकेर बाह्र सप्लाई दिएन दाजु नफालु पाकेपछि यो मासु रहँदैन भनेको पाकेपछि त के कुरा हुन्छ भन्छ ठिक त बिहे कहिले खुवाउनु होइन कति भइसक्यो त अब त कसले अझै कुर्नु हो नि मामा बल्ल बल्ल बिहे खानु आएको छ यो चाहिँ त्यो मैले पढाएको स्कुल हो गाइस म पढेको प्लस पढाएको पहिला नै स्कुलमा यहाँ यो स्कुलको पहिला पनि ब्लग बनाएको थिएँ म यहाँ खास तल हाम्रोमा मजाले चार्ज हुने कि फोन म यहाँ डाँडामा निस्केको थिएँ अनि त्यही हो गाउँमा अलिकति अवस्था गम्भीर छ क्या अलिक नाजुकै छ होइन बिजुली सिजुली अहिलेसम्म मजाले आएकै छैन सोलरबाट गर्नुपर्ने हो अनि यहाँ चाहिँ के अरे घाम मजाले लाग्छ नि त त्यो आएको त्यही ल यहाँ म यहाँ कुरी कानको त झरी गर्छु एउटा त टेन्सन हुने हो नि त अब घरमा साइड हुन लागिसक्यो म चाहिँ घर जान्छु यहाँ मोबाइल पनि चार्ज भइसक्यो अनि त्यही भएर मैले पावर ब्याङ्क दुइटा बोकिरहेको थिएँ चार्ज गरिसकेँ म जाँदैछु अब यता यता पनि छ स्कुल त यता पनि छ अस्ति पर्छ ल अनि ल यसो घरमा तल झर्नु पऱ्यो खो त फुचे कता लियो यसको कपाल काटेको खिच्न पाइएन खोइ देखा त दे थोप्रा हिरो छ दाजु हामी ठिकै छौँ नि ठिकै छ खोइ लुगा लगाइसक्यो यसको त खोइ कपाललाई के अरे हेर्नै पो पाइएन त ठिक छ ठिक छ हेलो गर्दौ तेरो कपाल काट्दाखेरिमा आउने पाइने हेर्नु यति छोटो बनाएको अलि अलिक ए कैँचीले काट्यो कि केले काटेको यता हेर्दा हिरो देखिरहेको छ आम्म के हो त आज तेरो बिहे होइन हलिवन सबले ठुटे कपाल मात्र काट्दै हिँडिरहेको छ यार के हो यस्तो लियोनको र मुनिको त एउटै छ त यार तेरो र अनि लियोनको एउटै छ त कपाल त बेहुलो झर है अब चाहिँ हो भात पनि यता पाकेर रेडी भइसक्यो कान्छा ठिक छ हेलो गरिदेऊ नमस्ते गरिदेऊ न त तुप्पालाई हो तिम्रो नाम के अरे रोनिस हो रोनिस हो खोइ चप्पल लगाऊ त घोच्छ त चप्पल खोइ भात रेडी भइसक्यो अलिक गिलो पो भयो हो पाक्नु तर पाक्नै बाँकी होला नि त्यो त बजी ठिक छ नि हिजो खटिरहेको छ केटाहरू यहाँ दिनरात हिजो राति कति पो मासु ए दिक्कु कति बेला आइपुग्नु भयो
टीका लगाउने बेला भयो अब मेरो जस्तै कपडा छ रे फेरि हेरौ हेरौ मेरो जस्तो छ हो राम्रो छ नि भन राम्रो हजुर लिवान तपाईलाई नमस्ते गर्दा जानि लु गर न मेरो कोट लाइस के हो त्यस्तो छ त नि हो मेरो जस्तो देख्दैछ म एकैचोटि दुई जना लगाउ तिमलाई हो इ लोकन दे दाइ माइजु ठिक छ नि आँपो भन्छ आँपो भन्छ टिका तँलाई टिका लाउनु नि यहाँ गर्छ खाने हेर न यता हेर्दा लिउन हिरो देखिरहेको छ कपाल काटे जस्तो मात्र गरेर चाहिँ यिनीहरूले फेरि बाबा मम्मीले भनेको मान्ने हुनु के हुँदैन यता म फोटो पनि खिचिदिन्छु यता हेर लु कान्छु टिका लाउँदै गर्छु यता हेर फोटो पनि खिचिदिन्छु म तिमीहरूको के भन्ने अरे अलिक सुन्ने बारी भन् न नेता भन्ने तु पाकै पछाडि जाने भएस त अब त मिल्छ त नेतै बन्ने हो अँ भन्छ फेरि किन दाँत यहीँ गर्दा ऊ मुसाले खाइसक्यो तेरो दाँत सबै नेता भन्छ तँलाई सबै के भएर त्यस्तो भएको दाँत किन किराले खाइस सब खाइसक्यो तँलाई हेर न किराले ए मामा नमस्ते आराम हुनुहुन्छ लु है मामा यस्तै पो छ त यहाँ कार्यक्रम त सुरु पो भइसक्यो आउनु न भित्रै यता चाहिँ हाम्रो जाँड बन्दैछ बन्दैछ होइन बनि पनि सक्यो राईहरूको चाहिँ यो न बहि नहुने हाम्रो वाचन जाँड आमा फेरि थोरा छैन यार मान्छेहरू लडी मर्छ होला अब ठिक छ नि भान्छ आफ्नो के हो यहाँ तरकारी हो कि भात हो फेरि यो पनि भातै हो बोल्दैन एक दुईवटा सोध हेलो गाइड बोल्दिन हिजो सुत लु तिमीहरू जाऊ लु बाहिर खेल्न लु म धेरै खुट्टामा जिउ गर्ने हो नि त आज त त्यसलाई एक रुपियाँ पनि ठुलो हुन्छ पढ्नु
चिनी लाउँछ अरे उनीहरूले फेरि त्यस्तो बनाउँथ्यो के लुकेको ओहो दिदी हाम्रो दिदीको पालो आएछ खतरा खतरा भिडियो खिचिदिनु पऱ्यो दिदीको नलजाइ लाउनु न हौ दिदी हेत्तरी खाएर लजाउनु पो हो त्यस्तो त अनि पैसा निक्लियो है आउँछ थैलीबाट लिवन पैसा ढोक्दैछ त्यसले खोइ त दुईजना कता कता के छ कान्छ ठिकै छ नि हामी तिमी ऊ के अरे मसिनको भाइ होइन कान्छा साइला साइला चाहिँ भयो हेत्तरी खोइ त रक्सी खाने मान्छे कि डिउ खा डिउ पो खाएर आउँछ त अर्ग्यानिक डिउ हो ए ऊ यहाँ ऊ आशेलाई थाहा छ होइन ल्याउनु त मैले लिएर आएको डिउ कता खै त्यसलाई त्यसलाई पनि त छ यहाँ मासु पाक्दैछु तुम्बालाई भनेर लिएर आएछ जा कसले दुलोमा कटुरा सर्प कहाँ छ दुलोमा थियो तिन सय सर्प कहाँबाट आएको अनि मारौँ न के कहाँबाट आयो त्यो सर्प कस्तो त मान्छे टोक्दियो भने फेरि टेन्सन हुन्छ रुद्राकै फेदमा निस्किएको सर्पलाई कहाँ मार्नुहुन्छ ए त अहिले मान्छेलाई व्यस्त गरिदियो भने यहाँनिर चाहिँ सर्प छ है यो दुलोभित्र त भन्थ्यो मैले चाहिँ देखाएको छुइनँ ओहो लाउरे भर्खर आउँदो रहेछ यार हेत्तेरिका नमस्कार यार परदेश बाटो अनि कहिले आयो थाहै नभए केटाहरू साटक सुटुक्क विदेश विदेश विदेशबाट कहिले आयो भने हो हेत्तेरिका लाइभ भयो नि यहाँ भिडियो चाहिँ खिच्दैछु के छ ठिकै छ नि अनि बिहे सिहे खाइएछ ओहो दाजु नमस्ते भाउजू बिहे खानु पनि आइपुगिएन लु भाउजू लु हुन्छ जानु न दुइटा खाने हो त अनि तिमी त के हो झन् झन् मोटा छौ त अनि 100 केजी 180 केजी त पुग्यो होला अँ भतिज के हो एक्लै एक्लै बिहे खाने अनि मैले त्यत्रो खबर पठाउँदा नि वास्तै छैन अनि यसो काका आएपछि अनि बिएसए खानुपर्छ भन्नु थियो नि भागेर मान्छेहरू यार नमस्ते ल है सम्पूर्णलाई आज यहाँ चाहिँ हाम्रो के कार्यक्रम अरे के भोज अरे बिहे नै हो आज पनि हाम्रो सानो बिहे सानो सानो बिहे हो ल हेर्नुहोस् है गाइस ल खोइ त बुवाहरू चाहिँ घरमा छोड्याएको बुवा अनि यसो नचिनाउनु अनि काकाहरूलाई अहिले जाउँ न त काका किन ठुलो कुरो म हिजो एकछिन पुगेर आएको थिएँ त पर कतिखेर आउनुभएको थियो एकछिन हौ त्यहाँनिर त फोन गर्नु भन्नु गएको चलेन अनि फर्केर आइहाल्नु अनि के साह्रो मोडाउनु भएको म भन्दा तिमी डबल मोटाइरहेछ मलाई भन्छ नि यो चाहिँ के हो साँच्चै म भन्दा अझै तिमी मोटो रहेछ लिन नि त पर्दैन डिउ खाने ल मेरो ब्याट्री पनि सकिनु आँटो छ हेलो भतिज ठिक छ छोरो ठिक छ नि कि छैन ठिक छैन के भएर बिस्कुट खाने हो ओ म एकछिनमा किनिदिन्छु ल यहाँ पसल कहाँ छ माथि जानुपर्छ नि त है अनि म एकछिनमा किनिदिन्छु ल कुन बिस्कुट खाने
सानो ठुलो चाहिँ किन नखाने बस्नु न अब खाना साना खानुपर्छ कहाँ जाने कुरो गर्नु भएको त खोइ त ऊ मामालाई चिसो नलैदिएको चिसो तातो के हो उता पछाडि जानु नि त त्यसो भए पछाडि खाँदैछ त अर्को केटाहरू खाँदैछ उताबाट रक्सी के खाँदैछ ऊ मामालाई मा उताबाट लैजाँदा आशिष ल भतिज सक्यो कार्यक्रम होइन पहेँलो पहेँलो छ त डिउ हो के हो तिम्रो ऊ त्यो डिउ खाऊ न ऊ त्यो नयाँ मान्छेहरू परबाट आएछ मेरो बेटी सकियो क्या यार पाकेकै छैन मजाले ल वेलकम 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 सबजना मान्छेलाई वेलकम को हो मान्छे यार म जत्रै भइसकेको छु जता ठिक छ अनि माम नखाएर हुन्छ अनि सब तिम्रो टोली त ठुलो परेछ त खोइ त यहाँ नयाँ टोलीहरू आउँदै थियो त राम राम मान्छेहरू त के हो फुट्न आँटो छ त के साह्रो मोटाएको राम राम युट्युब हेलो हेलो नमस्ते मलाई माया गरिदिऊ नि त माया गरिदिऊ माया नगर्ने टेम्पो पो कुद्दैछ को हो टेम्पोमा ए माइजु नमस्ते म राति आएको त दाजु लियोन नमस्ते पनि मजाले गर है नमस्ते लु लु निस्किनु माइजु लगाइदिनु भएको टिका निस्किनु न यतापट्टि ल्याइसकेको होइन चामल ल्याइसकेको अरे आशिक आशिक चाहिँ खतरा आउनु पऱ्यो है बत्ती आज रातभरि यहीँ बस्ने हो तपाईँ मसँग उता जाने अनि मात्रै एप्पल किनिदिन्छु म यता पाउँदैन त केरा छ होला त केरा देऊ न केरा नखाने केरा चाहिँ अघि मैले भेटिरहेको थिएँ नमस्ते गर नमस्ते नमस्ते भोक लागिसक्यो होला कान्छीको भाइहरूलाई के ऊ दिँदै गर न मेरो त हिजै भिजाएको अहिले त खाएको छैन होला नि त राम्रो कति कालो कालो आउनु कोठा लुकेर के गरेको यहाँ कुनामा यार कुनामा लुकेर तानिरहेको रहेछ
सुजाताले छोरी बोकिरहेछ उसले छोरी छोरी सुजाताको छोरी हो कति ठुलो बच्चाले बच्चा बोकिरहेछ न सुन त धेरै लाग्छ हो त चोरले घाँटे चुटाउँदै लामो भजी चस्मा कति करोड गयो नमस्कार है दर्शकबिनहरू हैन चस्मा सब्सक्राइब गर्दिनु होला चस्मा चाहिँ कति करोड गयो त्यो चाहिँ भनौँ न यहाँ यो हजुर दुई करोडको हजुर दुई करोडको चस्मा दुई करोडको चस्मा लाएर केटाहरू हिँड्दैछ दर्शकबिनहरू फेरि माइन्ड नगर्नु होला मेरो दस औँला जोडेर नमस्कार छ है बिन्ती छ दुई करोडको चस्मा लगाएर जाला चोरले रात होइन ठिक छ भते हो गुलियो छ कि अफिलो छ कि पिरो छ कि कस्तो छ राम्रो त राम्रो कस्तो छ भन्नु पऱ्यो नि त यहाँ मिटिङ चल्दैछ सानो सानो भाडा रेडी हो तिमीहरू भाडा रेडी हो भाडा भात बहिनी चाहिँ दिदी जस्तो भइसकेको छ दिदी चाहिँ बहिनी जस्तो हुन्छ अनि तैँले ललिपप लिएन आएको बिर्सेछ त केटा मैले त अहिले भरे गएको बेला मेरो उदय छ नि त पावर ब्याङ्क भते गाह्रो भइरहेछ पसिनै चुहाएको छ मान्छेहरू यहाँ पम्पाएर मान्छेलाई त भाइरलै गरिदिनु पऱ्यो नि त अनि घाम भयो त्यो तैँले भातको साटो डिउ खान आँटेको भित्र सिद्धि नआएछ डिगमान भतिज दुई चारवटा आँसिक पनि जाओस् न त तिमी त खतरा आँसिक दिने मान्छे लु टिका लाउँदा आँसिक बरबर आउँदै सुन्छु म हेरी परमेश्वर भन्नु भएन कस्तो हेरी पर्छ के धामी बसेको त होइन नि तिमी कस्तो कि दसैँमा अनि टिका लाउँदा यस्तो भन्दा त नि अन्त हो त नि त्यही त धेरै आँसिक दिनु छ नि त कि ठिक छ ठिक छ लियो नि त हेर म फुटेकी दिन्छु ए अनुहार छ लो यसले फेरि यता हेर ल रेडी फेरि म के पारेको पनि लु मामा सुरु गरौँ है कस्तो धारातिर जेठा दुई चारवटा गफ देऊ नि त अनि पहिला दसैँमा आउँदा त डर दिँदै थियो त मलाई अनि अस्ति दसैँमा थोरै डाइले खानेको त अरे हाल न दुई चारवटा अस्ति अनि दसैँमा आउँदा त आमा पारै फोडाउला जस्तो गर्दै थियो यार बोल न हजुर खै यिनीहरूको फोटो खिचिदिनु पर्ने अरे कि मामा नेता हरायो खै नेता खोइ कता मामा हजुर नेतालाई अहिले म एकछिनमा बोलाइहाल्छु नेतालाई लु बसौँ है बुबा यता बसौँ न अन्त आउँदैछ ठिक छ अर्ग्यानिक बियर दिदी हामी ठिकै छौँ गङ्गा कन्ने के छ दुई शब्द जाओस् न त दुई शब्द मात्र हो भतिज एक्लै खाएको गङ्गाको छ नानी हो दुइटै ओहो नमस्ते
पाहुनाहरू आइसक्यो जन्ती आउँछ उताबाट अलि चाँड आउनु पर्दैन मामा यो भाषण गर्दैछ अरू पाहुना पाहुनाहरू आउँदैछ उता हो गाइस पाहुना ठिक छ नमस्ते हेलो हेलो यता हेर बाबु नमस्ते ओ साइँ कान्छे होइन भाउजू ठिक छ नमस्ते है भाउजू साँझ कान्छी त हिरो नि भएछ त यहाँ आइज त यहाँ त हेर्नु यहाँ कस्तो राम्रो देखिरहेको छ ओहो यता हेर यो भिडियोमा के हो नाम भन्दै थियो तेरो कल्पना के हो छेत्री ए म त छेत्री जस्तै देख्छु त राई हो हाम्रो मकैबारी यस्तो दामी भएछ मनोज ठिक छ नि ठिक छ नि मकैबारी त अनि दामी भएछ त तिमी पर नआएको मामा अह नआएको म मात्र आएको ए अर्को पालि आउँछ के पुगेछ है माघी माघी खाने भन्दै थियो होइन यहाँ त माघी माघी खाने हो माघी माघी दिने हो क्या यहाँ के मान्छे आरामै हो कति बेला तिमी खोइ यस्तो खाऊँ न भने जाँड साँड केही खाँदैनौ भात त खान्छौ होला नि त भात भात त खाइन्छ नि त भात त तँ अब के को केसँग खान्छौ त तिमी के खान्छौ त अनि कस्तो कुरा आउँछ अनि भात कान्छे ल खाता हेर्छु म गए खोइ त तेरो भात चाहिँ यसलाई उसलाई पनि ल्याइदेऊ न माइलीलाई पनि के खान्छ त कुकुरको काटिदिन्छु तलाउनु त खान्छस् होला नि त अनि बिहे गरे पनि झन्झन राम्री भयो त खोइ ज्वाइँ चाहिँ तँ एक्लै एक्लै कुदिन्छ ज्वाइँलाई ल्याउनु पर्दैन अनि ठिकै हो के हो मिन्नाको बहिनी रमेश नाम यता हेर त नाम त मलाई थाहा छैन यता हेर त मिन्नाको बहिनी निम्मा निन्मा निन्मा हावा कफेल निन्मा हो निन्मा हो के हेलो यता देखाएको छ तेरो नानी पनि ठुलो भइसक्यो छोरा होइन छोरा हेलो हेलो उसले यो जत्रो गाला भइसकेछ उसले आमा छोरा हेलो गाई छ है छोरा र आमा त उत्र भनेर भइसकेछ त के खाने ल आफै पकाएर खाऊँ है भान्से मान्छे यहाँ खाना खानु त आफै आफै लगाउनै खाने सेल्फ हो सेल्फ हो प्रदीप पनि सुरु हो लु कान्छा त नखाने तिमी खाऊ न अनि भोकल जाने के फेरि खाइसकेपछि कुदिहाल्ने भन्छ तिमी आशिष त पनि भात खा हो र बुहारी पनि खाना खाऊ उसलाई बुहारीलाई चाहिँ नखाइ बस्छ अहिलेसम्म भोक भोकै केटाकेटी मान्छेहरू हो कि आएर त भात खानु थाल्छ कोही भात नखान्छ नि अनि गाला साला अलिक त्यो गालामा चाहिँ मासु लाउनु पऱ्यो घाँटीमा र गालामा चाहिँ ओहो दाई नमस्ते ए तेरिका
जेठा भात खाइसक्यौ खाम न भात अनि सकेको यो गङ्गा कर्णले बिहा पनि खुवाएन बिहा मात्र गर्छ खोइ बिहे खुवाएको हजुर यस्तो रिस उठ्दो बिहोर रिस उठ्दो बिहोरामा त देखायो बस अनि ठिक छ नि माइला खोइ ए साइन तिमीले पनि बिहे खायो मात्र खोइ हामीलाई नखाउ नि अङ्कल अब कहिले अनि खानु अनि पैँतिस सत्र कति भनौँ नि बत्तिसजना खाना नखायो तिमी खायो तिमी हो लु दाजु नमस्ते नमस्ते बिहारका बाल झट्टी आउँछ दाजु ल आरामै हुनुहुन्छ के भनेर भिडियो गर अरे मैले जान नखाएको बेला भिडियो गरेर छु त हो दिदी त्यो खालको त धेर नलजाउन हौ हेर्दा हाम्रो यो दिदीको तरकारी मात्रै हेर्दैछ मान्छे चाहिँ कता हो कता सोध्नु पर्यो किन छोडेको अरे लु खाउ खाऊ के खाने हो मासु खाने हो अरू भाउजू के खानु हुने तपाईँलाई हेलो सानो बाबुहरू के छ मुसी नमस्ते पानी पोखिन्छ होला लु एउटा हातले गर्दा नि हुन्छ नमस्ते ओ मुसी दारा देखा त तेरो ठिक मिनमा ठिक छ के खायो छि माउ खाँदै गरेको हो लु खाऊ खाऊ उसले भातै खानु मन लागेको छैन जस्तो खाऊ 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 के गर्नु के छ काम छ ठिक छ कि छैन प्रदीप पनि भात खाऊ लु अहिले मासु पोलेर खाने टाइप हुनु आँट्यो क्या हाम्रो अब दाजु आरामै हुनुहुन्छ होइन हामी कस्तो भयो त केटाकेटी हो बिहा कति पैसा ठुलो भइसकेको छ त मस्क्यो दाजु आइपुग्नु भयो लु बसौँ है गल्नु भयो त नि खोइ उता जाँड भन्छ त्यो उता पर गएर दाईहरूलाई कि भात खान्छ दाजु पहिला बोल्दै नि त फेरि भतिज के छ दुई शब्द जाओस् नि दाजु नमस्कार आँखा अलिक खोला न यहाँ गइसक्यो त सर्वप्रथम चाहिँ म के भन्न चाहन्छु खास हाम्रो मिति 2000 अलिअलि लाग्यो जस्तो छ दसैँ दसैँ अरे बिहे अलिकति लाग्यो जस्तो छ यहाँ भनेको हाम्रो भाइको भाइकोलाई सेवा दियो हाम्रो